छन्, कयौं साथीहरू अङ्गभङ्ग हुनुभएको छ, ल्याउन हुँदैन भन्ने स्थिति चाहिँ अब नबन्ने स्थिति देखिन्छ। जनयुद्ध, जनआन्दोलन, विभिन्न विद्रोहद्वारा बदलिएको अन्तर्विरोध, कसैले रोजगारी पाउनु पर्ने र कसैले रोजगारी नपाएर विदेश जानु पर्ने त्यो खालको बाध्यताको स्थिति चाहिँ समाजवादमा हुन्न। तर पनि के भने त्यो समाजवाद वास्तवमा चाहिँ समाजवाद हामीले अनुभूति गर्न पाएका छैनौँ। यद्यपि जनयुद्ध, जनआन्दोलन, विभिन्न विद्रोहद्वारा राजतन्त्रको अन्त्य गयो, गणतन्त्र स्थापना भयो, अथवा संविधानले समाजवाद उन्मुख राज्य व्यवस्था निर्माण गर्ने अथवा संविधान लेख्ने कुरा हामीले गर्यौँ, त्यो हदसम्म हामी खुसी छौँ। त्यो गर्नको निम्ति थुप्रै साथीहरूले, हजारौँ साथीहरूले रगत बगाउनु भएको छ, हजारौँ साथी बेपत्ता हुनुभएको छ, धेरै जनताहरू दुश्मनको यातनाहरूले चाहिँ आज आघात छन्, कयौँ साथीहरू अङ्गभङ्ग हुनुभएको छ। तैपनि हामीले वास्तवमा चाहिँ के भने संविधानमा समाजवाद उन्मुख लेखिएको छ अथवा राजतन्त्र गएको छ, गणतन्त्र आएको छ, हामी एक प्रकारको खुसी छौँ। तर आज यो परिस्थितिमा हामीलाई यहाँ ल्याइदिएको छ कि देशको विशिष्ट परिस्थिति, बदलिएको अन्तर्विरोध, नेताहरूको सचेत पहल कदमीको कारण आज समाजवाद बहसको विषय होइन, अब समाजवाद चाहिँ के भने अनिवार्य आवश्यकता बन्न आएको छ। समाजवाद हुँदैन, समाजवाद जान हुँदैन, कार्यान्वयन गर्न हुँदैन, ल्याउन हुँदैन भन्ने स्थिति चाहिँ अब नबन्ने स्थिति देखिन्छ। समाजवाद भन्ने विषयवस्तु होइन, समाजवाद निर्माणको लागि अनिवार्य विषय चाहिँ बन्दै आइरहेको छ। वास्तवमा हामीलाई थाहा छ, हामी चाहन्छौँ यो वर्गको अन्त्य चाहिँ हामी गर्न चाहन्छौँ। समाजमा धनी छ, गरिब छ, वर्ग समाजमा थुप्रै खालका चाहिँ जाति, लिङ्ग, क्षेत्रका असमानताहरू छ, विभेदहरू छ, होइन, यो सबैको अन्त्य चाहिँ के भने हामी गर्न चाहन्छौँ। त्यसको अन्त्य त्यसले मात्रै गर्दछ, जब देशमा समाजवाद आउँछ तब मात्रै वर्गको अन्त्य हुनेछ, जातिमाथिका उत्पीडनहरूको अन्त्य हुनेछ, असमानताहरूको चाहिँ अन्त्य हुनेछ र समानता कायम हुनेछ, र त्यस्तो समाजवाद हामीले ल्याउनेछौँ जहाँ चाहिँ काम अनुसार, क्षमता अनुसारको काम र काम अनुसारको दाम हुनेछ। त्यहाँ कसैले चाहिँ धनी र गरिबको अनुभूति गर्न पर्दैन, कसैले ठुलो जात र सानो जातको अनुभूति गर्न पर्दैन, कसैले चाहिँ खान पाएर खान नपाएको अनुभूति गर्न पर्दैन, कसैले पढ्न पाउने र पढ्न नपाउनेको अनुभूति गर्न पर्दैन, कसैले रोजगारी पाउनु पर्ने र कसैले रोजगारी नपाएर विदेश जानु पर्ने त्यो खालको बाध्यताको स्थिति चाहिँ समाजवादमा हुन्न। त्यसो भएर चाहिँ के भने हामीले कल्पना गरेको, हामीले सपना देखेको, विभिन्न आन्दोलनबाट तपाईँ हामीले अगाडि बढेको जो खालको समाजवाद अब नेपालको बहसको विषय मात्रै होइन कि अब नेपालको अनिवार्य आवश्यकता बन्नेछ। मलाई लाग्छ विद्यार्थी कमरेले जो विषयवस्तुहरूको उठान गर्नु भएको छ यसले पनि थप मद्दत गर्नेछ र प्रेरणा दिनेछ र अगाडि बढ्न र कार्यान्वयनको प्रक्रियामा जानको निम्ति मद्दत गर्नेछ। यसको लागि आयोजकहरूलाई धन्यवाद छ र यो स्थितिसम्म ल्याउन अथवा यो ढङ्गले चाहिँ परिस्थितिलाई नेतृत्व गर्न, समाजवादी आन्दोलनलाई नयाँ ढङ्गले अगाडि बढ्न जसरी प्रचण्ड कमरेड, विप्लव कमरेड, माधव कमरेड र उपेन्द्र जीले जसरी नेतृत्व गर्नुभएको छ त्यसको लागि पनि धेरै धेरै आभार म व्यक्त गर्न चाहन्छु। सँगसँगै यहाँ समाजवादको कुरा छ, समाजवादको विषय हामीले सबैले बुझेकै कुरा हो र अहिले दुईवटा ढङ्गले चाहिँ बहस चलिरहेको छ। एकातिर चाहिँ समाजवाद आए, समाजवादहरू आए तर टिक्न सकेन, किन र अस्ति मात्रै समाजवादी मोर्चामा चाहिँ एउटा विषय भनिएको छ नेपालको सन्दर्भमा नयाँ विशेषताको समाजवाद हो। हाम्रो पार्टीले महाधिवेशनमै चाहिँ एउटा छलफल चलाएर एउटा निष्कर्ष निकाल्दै अगाडि बढिरहेको छ, मार्क्सवाद भनेर विज्ञान हो, त्यो गतिशील हुन्छ, त्यो परिवर्तनशील हुन्छ, त्यो चाहिँ के भने मार्क्सले जे भने त्यही, लेनिनले जे भने त्यही, माओले जे भने त्यही, हिजो हामीले जे भने त्यहीले आज पुग्छ त पुग्दैन। राष्ट्रिय अन्तर्विरोध बदलिएको छ, अन्तर्राष्ट्रिय स्थिति बदलिएको छ, अन्तर्विरोधहरूमा चाहिँ बदलाव आएको छ,
यस सन्दर्भमा पनि के भने हामीले चाहिँ साच्चै भन्दाखेरि चाहिँ के भने मार्क्सवाद हिजोको मार्क्सवादले मात्रै पुग्नेवाला छ। एउटा मार्क्सवाद चाहिँ लागु भयो अथवा समाजवाद लागु भयो होइन, समाजवाद लागु भएको देशहरूमा टिक्न सकेन किन? एउटा कुरा, आज हिजोको समाजवादले आज पुग्छ कि पुग्दैन? अर्को, यसो गर्दा हामीले भनिरहेका छौँ समाजवाद चाहिँ के अरे न्याय ढङ्गले विकास गर्न जरुरी छ। अर्को दिन हामीले देखिरहेका छौँ समाजवाद त सही छ ठिक छ, तर समाजवादको सार, समाजवादको चाहिँ सास राखेर पुँजीवादीहरू यति बेला टिकिरहेका छन्। समाजवादको सार तत्त्व राखेर चाहिँ के अरे पुँजीवादीहरू टिकिरहेका छन्। समाजवाद बेठिक हो त? समाजवाद नराम्रो हो त? पुँजीपतिहरूले उठाउने गरेको, साम्राज्यवादीहरूले भन्ने गरेको, विरोधीहरूले विषयवस्तु राख्ने गरेको त्यो समाजवाद बेठिक कुरा हो? समाजवाद नराम्रो कुरा हो? समाजवाद आउँदै नआउने कुरा भन्ने कुरा हो? होइन, समाजवाद राम्रो कुरा हो, सही कुरा हो, ठिक कुरा हो, तर के अरे समाजवाद हिँडेको समाजवादले पुग्दैन। आज न्याय र विकास गर्नुपर्छ अथवा नेपालको विशेषतामा नयाँ खालको समाजवादले मात्रै हल दिन सक्छ। जनताले खान पाओस्, जनताले लाउन पाओस्, जनताले चाहिँ रोजगारी पाओस्, जनताले चाहिँ के अरे विभिन्न समस्याहरूको हल गर्न सक्ने खालको एउटा समाजवाद हुनुपर्छ भने हाम्रो जो मान्यता छ, मोर्चाको जो अवधारणा छ र हाम्रो पार्टीले पनि त्यो कुराहरू चाहिँ भनिरहेको सन्दर्भ छ। त्यसै अब मलाई लागिरहेको छ समाजवाद आउने अब कसैले रोक्नेवाला छैन। समाजवाद अनिवार्य विषयवस्तु बनेको छ, त्यो तपाईँ हामीले ल्याउनुपर्छ, तपाईँ हाम्रै पालामा ल्याउनुपर्छ। त्यो नयाँ खालको नयाँ ढङ्ग र दुनियाँलाई हल गर्ने खालको चाहिँ समाजवाद तपाईँ हामीले ल्याउन जरुरी छ र विद्यार्थी सङ्गठनले जुन विषयवस्तु उठाएको छ त्यसको लागि धन्यवाद। अब अर्को कुरा छ होइन, यहाँ शिक्षा समाजवाद शिक्षाका आधार विषयमा बहसहरू चलिरहेको छ। हुनसक्छ हामी बहसमा छौँ, हामी फरक फरक पार्टीमा छौँ, हामी फरक फरक ढङ्गले चाहिँ अगाडि बढिरहेका छौँ, तर खुसीको कुरा के हो भने अब देशको बारेमा होइन समस्याको बारेमा निकासको बारेमा पार्टीहरू पनि विद्यार्थी सङ्गठनहरू पनि हामी एक ठाउँमा आउने जमर्को गर्दैछौँ। यसलाई हामी सकारात्मक रूपमा हेर्नु, समस्या के हो? अब विद्यार्थीहरूको विषयवस्तु आउँछ, यहाँ चाहिँ प्रधानमन्त्री हुनुहुन्थ्यो, अलिकति सुनाउने विचारी थियो होइन, समाजवाद उन्मुख भनेर चाहिँ लेखिएको छ। अनि हामीले भन्नुभयो, हामीलाई यो कुरा थाहा छ, लेखेर लागु हुन्छ कि हुँदैन? लेख्ने कुरा राम्रो कुरा हो, सकारात्मक कुरा हो होइन, जस्तो मौलिक अधिकार लेखिएको छ नि त होइन, शिक्षा स्वास्थ्य रोजगारको मौलिक अधिकार भनेर लेखिएको छ, त्यो लागु गर्न कसले छेकेको छ? अथवा निशुल्कको कुरा गरेको छ, त्यो लागु गर्न कसले छेकेको छ? होइन, तर त्यो किन भइरहेको छैन? त्यो विषय किन लागु हुन सकेको छ? यद्यपि विद्यार्थीहरूको अवधारणा पत्रमा राख्नु भएको छ, मलाई खुसी लागेको छ। अहिलेको समस्या के हो अथवा त्यसको हलको विषय के छ? त्यसमा चाहिँ म सहमति छु र हाम्रो पार्टी सहमत छ, दलाल पुँजीवादी शिक्षा प्रणालीको कारणले समस्या पैदा भएको छ, हाम्रो त मात्रै हो होइन। त्यसो भएर चाहिँ के भने यहाँ चाहिँ समाज चाहिँ वर्ग विभाजित छ, विचार राजनीति कार्यक्रम नै वर्ग विभाजित छ, सत्ता नि वर्ग विभाजित हुन्छ। त्यसो भइसकेपछि स्वाभाविक हिसाबले चाहिँ के हो भने अहिले प्रचण्ड कमरेड नेतृत्वमा हुनुहुन्छ, खुसीको कुरा, हामीलाई आशा छ। हिजो उहाँले समाजवादको कुरा गर्नुभयो, नेतृत्व गर्नुभयो, हामी आशावादी छौँ नि त, हामीले धन्यवादै दिन्छौँ उहाँले गरेका कार्यहरूमा, राम्रो कार्यहरूमा चाहिँ हाम्रो पार्टीले मद्दत पनि गर्छ, धन्यवाद पनि दिन्छ, कार्यान्वयन पनि गर्छ, फेरि पनि हामी गरेर तयार छौँ। तर चाहिँ एउटा कुरा चाहिँ के हो भने यो शिक्षा प्रणाली जो छ, जो संविधानमा लेखिएको छ त्यो लागु हुन सम्भव छ त? जो चाहिँ मौलिक अधिकारको कुरा गरिएको छ त्यो लागु हुन सम्भव छ त? एकपल्ट त्यहाँ रचनात्मक भएर, एकपल्ट आलोचनात्मक भएर, एकपल्ट समस्यामा गम्भीर भएर बस किन नगर्ने? यसो गर्दाखेरि मैले यहाँ भन्न खोजेको विषयवस्तु के हो भने त्यसले रोकेको छ भने समाजवाद उन्मुख कानुन, समाजवाद उन्मुख संविधान।